हेलो एवरीवन, कैसे हैं आप लोग? वेलकम बैक टू माय चैनल। तो आज हम लोगों का यूथ सेमिनार है, तो अटेंड करने जा रहा हूँ। तो बहुत ही बढ़िया वीडियो होने जा रहा है, तो आप लोग वीडियो में बने रहना, बहुत ही ब्लेसिंग होने वाला है। तो अभी मैं रास्ता में हूँ गाइस, तो अभी मैं जा रहा हूँ ये रास्ता होके, तो अभी मैं पहुँचने वाला हूँ। तो आप लोग देख सकते हैं वीडियो में क्या क्या होगा, तो आप लोग अंत तक बने रहिए। एंड हमारे चैनल में कोई भी नए हैं तो प्लीज़ चैनल को लाइक एंड सब्सक्राइब जरूर कर देना। थैंक यू। Tip captain, apabila dia ikhlas, saya nak terima maklumat dari pihak
फाइनल भएको थियो अनि थ्रोबलमा किसान टोलीले जितेको छ बस्नु भएको छ अनि हामी उहाँहरूलाई पनि हामी अघि आइदिनुहोस् भन्ने हामी अनुरोध गर्छौँ र भाइस प्रेसिडेन्ट रविन्द्र दाई जुन गौरीबाट हामी उहाँहरूलाई हामी ट्रफी दिन चाहन्छौँ सम्झ तर्फबाट सानो सम्झना स्वरूप
Thank you.
Jadi, kalau
हामी जति क्वालिफाइड भए पनि हामीले परमेश्वरको वचन हाम्रो जीवनमा प्रथम स्थान दिनुपर्छ। तपाईहरु म पनि आफै स्टडी गरेको र तपाई पनि आफ्नो जीवनको स्टडी बाइबल स्टडी तपाईको जीवनको पार्ट बनाउनुस् आफ्नो जीवनको हिस्सा बनाउनुस् जसरी तपाई आफ्नो जीवनको हिस्सा आजको युगमा मलिकले काम गर्दैन अहिले सानो नानीलाई मोबाइल चाहियो भनेपछि आज हाम्रो जीवनमा एउटा यस्तो पार्ट होस् कि हामीलाई प्रत्येक दिन दैनिक जीवनमा हामीलाई केही न केही समय हामीले आफ्नो बाइबललाई परमेश्वरको वचनलाई प्रथम स्थान दिएको हुनुपर्छ र यसरी म मलाई विश्वास लाग्छ तपाईहरु यहाँबाट खाली भएन तर धेरै आशिष धेरै कुरा लिएर जानुहुँदैछ यी सबै कुरालाई तपाईँ आफ्नो जीवनमा प्रयोग गर्नुहोस् आफ्नो जीवनको हिस्सा बनाउनुहोस् आउँदो दिनमा तपाईँको जीवनबाट परमेश्वर धेरै धेरै काम गर्नुहुन्छ र यति भनिकन म विशेष गरी हाम्रो मेन स्पिकर पास्टर आउनुभएको थियो उहाँ ठन्डामा बस्ने भए पनि यस्तो गर्मीमा बसेर हाम्रो बिचमा परमेश्वरको सुन्दर वचन अनि सुन्दर वचन मनमा राख्नुभयो र यसरी गर्मीको उहाँले इन्जोय गर्नुभएको छ म विश्वास लाग्छ कि उहाँले पनि यहाँबाट त्यसरी हृदय हेर्नु तर किनकि हाम्रोबाट धेरै कुरा लगेर जानुहुँदैछ र उहाँलाई पनि धेरै धेरै म हृदयबाट धन्यवाद दिन चाहन्छु। एसिसीमा चाहिँ कहीँ पनि नभनिदिनुहोस् है आनन्दपुरमा यस्तो गर्मी छ भविष्यको निर्माणमा हामी स्पिकर पाउनु रिसोर्स पर्सन पाउनु हामीलाई गाह्रो पर्छ। धन्यवाद उहाँलाई मैले फोन गरेँ अनि उहाँ हुन्छ आइदिनु हुनुभयो विगतको समयमा उहाँको आफ्नो धन्यवाद दिन चाहन्छु। जब